प्रधानमन्त्री दाहाललाई 270 मध्ये 268 सांसदको समर्थन। सत्ता गठबन्धन र सरकारमा नगए पनि संसदकै ठूलो दल कांग्रेसद्वारा दाहाललाई विश्वासको मत। प्रतिनिधि सभाको सभामुख चयनका लागि आगामी माघ 5 गते निर्वाचन हुने। प्रतिपक्षी दलले समेत सरकारलाई विश्वासको मत दिएपछि नयाँ संसदीय अभ्यासको थालनी। वैकल्पिक सरकार दिने सामर्थ्य पनि संसदबाट गुम्ने खतरा। कांग्रेस सत्ता मोहको चक्रव्यूहमा फसेको टिप्पणी। चीनिया यात्रुहरूमा कोभिड प्रतिबन्धको बदलामा चीनद्वारा दक्षिण कोरिया र जापानका नागरिकमाथि छोटो अवधिको भिसा जारी बन्द। र नेपाल T20 लीग क्रिकेटको उपाधिका लागि विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा 268 जना सांसदले मत दिएका हुन्। विपक्षमा 2 मत खसेको छ। प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रधानमन्त्री दाहालले मागेको विश्वासको प्रस्तावको पक्षमा 268 मत खसेको घोषणा गर्नुभयो। मान्य सदस्यहरू, सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 268 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नु राख्नु भएको प्रस्ताव बहुमतले प्रमाणित भएको घोषणा गर्दछु। प्रतिनिधि सभामा कुल 275 सदस्य रहेकोमा 270 जना मात्र उपस्थित थिए। त्यसमध्ये एक सांसद निलम्बित छन् भने राप्रपा सांसद पशुपति शमशेर जबराले बैठकको अध्यक्षताका कारण मतदानमा सहभागी हुन पाउनु भएन। नेपाल मजदुर किसान पार्टीका प्रेम सुबल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी बाहेक सबै दल र स्वतन्त्र सांसदले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका छन्। संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले संविधानको धारा 76 को 4 को व्यवस्था बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको हो। पुस 10 मा 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सत्ता गठबन्धन र सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको छ। कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप नै जारी गर्नुभएको थियो। प्रधानमन्त्री दाहाललाई सत्ता गठबन्धनमा रहेका दल नेकपा एमालेका 79, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 13, जनता समाजवादी पार्टीका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र 3 स्वतन्त्र सांसदले मत दिएका छन्। नेकपा एकीकृत समाजवादीका 10 र लोकतान्त्रिक समाजवादी पार्टीका 4 सांसदले सरकारमा सहभागी भएपछि विश्वासको मत दिएका छन्। संविधानको धारा 76 को 4 ले उपधारा 2 र 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले त्यसरी मनोनित भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। केही समय अघि मात्रै सत्तारूढ गठबन्धनबाट बाहिरिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अन्ततः पुराना सहयात्रीलाई विश्वासमा लिन सफल हुनुभएको छ। संसदको आजको बैठकमा दाहालले आफूलाई संसदको विश्वास छ भनी गर्नुभएको प्रस्ताव प्रचण्ड बहुमतले अनुमोदन भएको छ। उपस्थित 270 सांसद मध्ये दाहालको पक्षमा 268 मत प्राप्त गर्दा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले मात्रै दाहाललाई विश्वासको मत दिनुभएन। यसअघि अविश्वास गरेर गठबन्धन छोडेको भन्ने दलले पनि दाहाललाई आज विश्वासको मत दिए। दाहाललाई प्रधानमन्त्री स्वीकार्न आनाकानी गर्दै अघिल्लो गठबन्धन भत्काएको कांग्रेसले आफ्नो प्रमुख प्रतिपक्षी भूमिकालाई समेत दाउमा राखेर विश्वासको मत दिएपछि मुलुकमा नयाँ संसदीय अभ्यास सुरु भएको छ। 5 दलीय गठबन्धन छोड्दै एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले
अन्ततः पुरानै गठबन्धनको राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेक सबैको मत प्राप्त गरे। प्रधानमन्त्रीमा दाबी गर्न 169 सांसदको समर्थन जुटाएर शीतल निवास भएका दाहालले विश्वासको मतमा 268 मत प्राप्त गरे। नेपालको संसदीय इतिहासमै 2 वा सोभन्दा बढी दलको समर्थनमा बनेको सरकारलाई प्रमुख प्रतिपक्षले समेत विश्वासको मत दिएको यो पहिलो घटना हो। संसदको रोस्टरमा उभिएर कांग्रेस सभापति शेर बहादुर देउवाले प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टीको निर्णयको बचाउ गर्दै भने, वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानका रक्षाका पक्षमा उहाँ उभिनु हुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली कांग्रेस मतदान गर्नेछ। पार्टी नेतृत्वसँग छलफल बिनै माओवादी अध्यक्ष दाहालले 5 दलीय सत्ता गठबन्धन त्यागेर एमालेको सहकारीमा नयाँ सरकार गठन गरेकोमा चिडिएको एकीकृत समाजवादीले पनि अन्ततः सरकारलाई समर्थन गर्ने निर्णय गर्यो। राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितलाई प्राथमिकता दिन प्रधानमन्त्री दाहाललाई सुझाएका एकीकृत समाजवादी अध्यक्ष नेपालले भने, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितलाई सर्वोच्च प्राथमिकता दिने कुरालाई यो सरकारले जोड दिनेछ भन्ने मैले आशा गरेको छु। र यो कुरा राख्दाखेरि के ख्याल गर्नु पर्यो भने अहिलेको अन्तर्राष्ट्रिय परिवेश सहज छैन, हाम्रो क्षेत्रीय परिवेश पनि त्यति सहज छैन। त्यस्तो अवस्थामा राष्ट्रियताको रक्षा गर्ने, स्वाभिमानको रक्षा गर्ने कुरा चुनौतीपूर्ण हुन्छ। यस सन्दर्भमा सन्तुलित परराष्ट्रनीतिको अवलम्बन गरेर नै हामी हाम्रो देशको हितको पनि रक्षा गर्न सक्छौं। ठूला दल प्रधानमन्त्रीलाई विश्वासको मत दिन नहिचकिचाएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारलाई समर्थन गर्न राजी भयो। प्रतिनिधि सभामा लोसपा नेता सर्वेन्द्रनाथ शुक्लाले भने, जुन क्रिटिकल एप्रोच, जुन विश्लेषणात्मक प्रस्तुति उहाँको भयो, जुन सहमति, सहकार्य र आपसी विश्वासको कुरा उहाँले नयाँ तरिकाले अगाडि सार्नुभयो, त्यसलाई बेनिफिट अफ कन्फिडेन्स दिएर पनि हामीले स्वीकार गर्नुपर्ने स्थिति छ र यसलाई मध्यनजर राखेर लोकतान्त्रिक समाजवादी पार्टीले यो विश्वासको मतको पक्षमा मत दिने निर्णयको जानकारी गराउँदै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा धेरै दल र सांसदको समर्थन पाउँदा आफूमाथि न्याय भएको महसुस गरेको भन्दै उहाँले मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने संकल्प गर्नुभयो। दलका नेताहरूले जुन असाधारण समर्थन र विश्वास व्यक्त भएको छ यो ऐतिहासिक छ र यो ऐतिहासिक समर्थनले मलाई निकै ठुलो गर्व र जिम्मेवारी थपिएको महसुस भएको छ र मलाई आज मैले न्याय पाएँ कि भन्ने पनि मलाई महसुस भएको छ। आउने दिनमा पनि देशका अगाडि जे जस्ता समस्या छन् हामी मिलेरै समाधान गर्ने। निर्वाचनले तेस्रो शक्ति बनाएको माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्रीमा संसदको 79% विश्वास आर्जन गर्नु आफैमा एउटा उपलब्धि हो। प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनेमा कुनै दुविधा नरहे पनि प्रमुख प्रतिपक्षी दल समेतको समर्थन हासिल गर्नुलाई धेरैले आश्चर्यजनक भनेका छन्। सत्ताको च्याखे दाउमा कांग्रेस लागेको भए त्यो संसदीय अभ्यास र परम्परामै घातक सिद्ध हुने विश्लेषण भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार संसदमा सोही आशय उजागर गरे। यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। सरकारलाई विश्वास गर्न संसद एक ढिक्का जस्तो देखिए पनि नेपाली कांग्रेसमा यसले चिरा बीजारोपण गरेको छ। पदाधिकारी बैठकमा सहमति नजुटेपछि कार्य सम्पादन बैठक मार्फत दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गर्दा कांग्रेसका 2 महामन्त्रीले लिखित असहमति दर्ज गरे र त्यसलाई थप 3 सांसदले समर्थन गरे। दाहाल नेतृत्वको सरकारले संसदमा विश्वास आर्जन गरे पनि ठूलो अविश्वास र नैतिक संकट कांग्रेस नेतृत्वमाथि पैदा भएको छ। यसले भविष्यमा कस्तो संसदीय भाष्य निर्माण गर्ला त्यो कौतूहलको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसदीय व्यवस्थामा प्रतिपक्षविहीन अवस्था बन्नु राम्रो पक्ष नभएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केसीले प्रमुख प्रतिपक्षले नै सरकारलाई समर्थन गरेपछि धेरै प्रष्ट भएको बताउनुभयो।
संसदमा सबैभन्दा ठूलो दल कांग्रेसले नै पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन दिएको प्रति लक्षित गर्दै नेता केसीले भन्नुभयो, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ। मैले जानेको चाहिँ संसदीय व्यवस्था त त्यस्तो हो। नेपालमा त आज त विचित्र के भयो भनेर भन्दाखेरि भएभरिका सबै सरकारमा सामेल हुने सरकारलाई समर्थन गर्ने भयो त यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्नलाई यहाँभन्दा आनन्द के हुन सक्ला? यो कुन किसिमको समर्थन हो मैले बुझ्नै सकेको छैन। अनि प्रमुख प्रतिपक्ष सामेल नहुँदाखेरि गठबन्धनभित्रका साथीहरूको चाहिँ स्वर अलि चाहिँ मन्दै थियो। प्रतिपक्षले समर्थन गर्दाखेरि त कुरा त धेरै आयो त यहाँ त। अध्यक्ष केसीले संसदमा बलियो प्रतिपक्षी भएन भने सरकार निरङ्कुश हुने भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको सभामुख चयनका लागि आगामी माघ 5 गते निर्वाचन हुने भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले माघ 5 गते निर्वाचन गर्न संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। बैठकको अध्यक्षता गरिरहनुभएका जबराले माघ 2 गते सभामुखको निर्वाचनको कार्यतालिका प्रकाशन गर्न समेत निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक 2079 माघ 5 गते बिहिबार बिहान 11 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख वा उपसभामुख चयन गरिन सक्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट प्रचण्ड विश्वास आर्जन गरेको दिन नेपाली कांग्रेसका लागि भने अविश्वास बीजारोपण गर्ने सन्दर्भ आइपरेको छ। प्रतिपक्षी कितामा रहनुपर्ने दबावका बीच सरकारलाई विश्वासको मत दिने निर्णय गर्दा कांग्रेसका 2 निर्वाचित महामन्त्री र 5 सांसदले पार्टीभित्र विद्रोहको बिगुल फुके। संसदीय मूल्य मान्यता अभ्यास र परम्पराको बर्खिलाप हुने गरी प्रतिपक्षी दलले समेत सरकारलाई विश्वासको मत दिएपछि कांग्रेसलाई अब पनि लोकतन्त्र र बहुलवादको हिमायती दावी गर्ने छुट छ कि छैन? एक टिप्पणी। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले रोस्टममा उभिएर 10 मिनट खर्चे र पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिने उद्घोष गरे। त्यसपछि उनी प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाउँदै सरासर प्रतिपक्षी दलका लागि छुट्याएको स्थानमा गएर बसे। सरकारलाई समर्थन दिएको दलका नेता प्रतिपक्षी बेन्चमा गएर बसेको दृश्य मंगलबार संसद भवनमा हेर्न लायक थियो। संसदीय अभ्यासको मान्यता के हो भने सरकार सत्तारूढ दलको र संसद प्रतिपक्षीको हो। यो मूल्य र मान्यतालाई कांग्रेसको कदमले ठाडै उल्लङ्घन गरेको छ। संसदमा प्रमुख प्रतिपक्षी दलको नेतालाई संविधानले समेत चिन्छ। संवैधानिक परिषदको सदस्य हुने भएकाले पनि प्रतिपक्षी दलको नेताको भूमिका विभिन्न संवैधानिक नियुक्तिहरूमा हुने गर्छ। सरकारको पक्षमा मतदान गरे पनि प्रतिपक्षी बेन्चमा बस्न कांग्रेसलाई कुनै कानुनी बाधा पर्दैन, किनभने सरकारलाई मत दिने र फेरि प्रतिपक्षी किताबमा उभिने भनेको मूलतः नैतिक प्रश्न हो। यसमा कांग्रेस पुरै चुकेको छ। हुन त सरकारकै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हाल्ने बेलामा नै मन्त्री परिषदमा प्रतिपक्षीको भूमिका निर्वाह गर्ने अभिव्यक्ति दिएर यसअघि नै संसदीय र प्रधानमन्त्री पद्धतिको धज्जी उडाइसकेका छन्। संसदीय अभ्यासमा भर्खरै आएको नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई विश्वासको मत दिने तर आफ्ना माग पूरा नभएसम्म प्रतिपक्षमा बस्ने घुर्की लगाएर आफूलाई संसदीय अभ्यासको सिकारु भएको जनाउ दिएको छ। सरकार जनप्रतिनिधिहरूको थलो संसदप्रति सदैव जवाफदेही हुनुपर्छ। त्यसैले संसद सरकारलाई खबरदारी गर्ने थलो पनि हो। सांसदहरूले दल विशेष होइन जनताप्रति जवाफदेह भएर सरकारी कामको निगरानी गर्नुपर्ने हुन्छ। यसमा बलियो प्रतिपक्षीको भूमिका कतिको महत्वपूर्ण हुन्छ भनिरहन पर्दैन। अब यो भूमिकाबाट पनि कांग्रेस नैतिक रूपमा च्युत हुनेछ। संविधानले परिकल्पना गरेको शासकीय स्वरूप र बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणालीले विपक्षी रहित संसदको परिकल्पना गर्दैन। सरकारले बाटो बिराए र संसदको गरिमा जोगाउन नसके त्यसको रक्षाको जिम्मा प्रतिपक्षीको हुने हो। तर यहाँ त आफ्नै भूमिकाको रक्षामा पनि खरो रूपमा कांग्रेस उत्रन सकेको छैन। गठबन्धन गरेर चुनावमा गएको र माओवादी केन्द्रका सांसदलाई कांग्रेसको मत समेत परेकाले अहिले सरकारको नेतृत्व गर्ने दाहाललाई उनकै पार्टीको मतबाट सांसद बनेका कांग्रेसीले विश्वासको मत दिनु स्वाभाविक भएको टिप्पणी गर्नेहरू पनि छन्। तर चुनाव अघि गठबन्धन गर्नेहरूले चुनावी परिणामपछि किन गठबन्धन टिकाउन सकेनन् भन्ने उत्तर पनि दिन सक्नुपर्छ। नभए गठबन्धन ठीक थिएन भन्ने कांग्रेस भित्रको झिनो मतलाई पुट मिल्छ। कसै गरी सत्ताको च्याखेदाउ लागिहाल्छ कि भनेर विश्वासको मत दिने निर्णयमा कांग्रेस पुगेको भए त्यो उसको
राजनीतिक, संवैधानिक र नैतिक अवसानको प्रस्थान बिन्दु बन्नेमा कुनै सन्देह छैन। आवश्यक परेको बेला संसदबाटै वैकल्पिक सरकार दिने सामर्थ्य राख्ने प्रतिपक्षीमा नरहेर विश्वासको मतको सत्तारूढ लाइनमा लाग्नु कांग्रेसको आफ्नै बहुलवादी सैद्धान्तिक धर्मभित्र पर्दैन। बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले भनेका थिए, कतिपयले आफ्नो सिद्धान्तका खातिर दल परिवर्तन गर्छन्, केहीले दलका खातिर आफ्ना सिद्धान्तहरू। दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिनुपर्छ भन्ने कांग्रेसीहरू दोस्रो कोटीमा पर्छन्, किनभने जतिसुकै निरङ्कुश सरकार हुँदा पनि लोकतन्त्रको आशा जगाउने काम सबल प्रतिपक्षीले गर्छ। कांग्रेसले नेपाली जनको त्यही एउटा आशामा समेत तुषारापात गरेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएसँगै कंग्रेसभित्र असन्तुष्टि देखिएको छ। संसदीय दलले विश्वासको मत दिने निर्णय गर्दा असन्तुष्टि जनाएका केही नेताहरूले बलजप्ती दलको निर्णय लागू गरिएको गुनासो गरेका छन्। संविधानले यस्तो अभ्यासको परिकल्पना नगरेको भन्दै नेताहरूले राजनीतिक, संवैधानिक, व्यवहारिक र नैतिक दृष्टिकोणले अस्वाभाविक भएको दावी गरेका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बहुमतले विश्वासको मत दिने निर्णय गर्दा बिहान महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी, प्रकाश मान सिंह र प्रदीप पौडेलले फरक मत राखेका थिए। तर तिनै नेताहरूले पार्टीको हुइप लागेपछि अन्ततः विश्वासको मत दिएका छन्। हामीले कंग्रेस सांसद प्रदीप पौडेललाई फरक मत राख्दा पनि विश्वासको मत दिनुभयो नि भनेर सोधेका छौं। होइन, संसारमा त्यस्तो कहीँ पनि त्यो प्र्याक्टिस छैन कि प्रतिपक्षमा बसेको दलले चाहिँ अब विश्वासको मत दिने र सत्तातिरै जोडिने त्यस्तो अभ्यास चाहिँ संसदीय व्यवस्थामा नौलो हो। प्रतिपक्षले चाहिँ सत्तालाई निरन्तर खबरदारी गर्ने, गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने र बहुमत पुगेको पक्षले सरकार बनाउने, बहुमत नपुगेको पक्षले प्रतिपक्षमा बस्ने अथवा सरकार बनाउन नसकेर प्रतिपक्षको कित्तामा उभिने हो। त्यस कारणले चाहिँ यो अहिलेको विश्वासको मत दिने कुरामा प्रतिपक्षी किता जोडिनु हुँदैन भन्ने हाम्रो भनाइ हो। तर अब पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णय मान्न हामी पनि बाध्य भयौँ। अब तपाईले त्यसरी भन्दै गर्दाखेरि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको पार्टीले संसदमा प्रतिपक्षको भूमिका प्रभावकारी बनाउँछ भन्नेमा कसरी विश्वास गर्न सकिने? त्यो त हामीले चाहिँ अब भोलिका दिनमा हामीले आफूलाई प्रस्तुत गर्ने कुरामा निर्भर हुन्छ। त्यसैले पहिलो कुरा त यो प्रक्रियामा हामीले मतदान गर्न हुन्न भनेर असहमति राखेको व्यक्ति म आफै हुँ। त्यसमाथि चाहिँ नेपाली कांग्रेस पार्टीले चाहिँ प्रभावकारी ढङ्गबाट प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्छ। हामीले सरकारको नेतृत्व गर्न नपाएपछि, सरकारमा सहभागी हुन नपाएपछि हामीलाई चाहिँ प्रतिपक्षी भूमिकाका निम्ति अवसर प्राप्त भएको छ। यो प्रतिपक्षीय कित्ता पनि भूमिका विहीन हुँदैन। यसलाई प्रभावकारी ढङ्गबाट हामीले अदा गर्न सक्नुपर्छ भनेर हामीले भन्दै आएका छौँ। के तपाईँ सन्तुष्ट हुनुहुन्छ यो निर्णयमा? म व्यक्तिगत रूपमा सन्तुष्ट हुने कुरा त हुँदै भएन, तर अब यो प्रक्रियाबाटै भएको कारणले हामीलाई स्वीकार्न पर्ने स्थिति छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमर कटेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्मा जमर कटेल सहित एमालेका जगन्नाथ थपलियाले, आर्थिक मामिला तथा योजना मन्त्री र राप्रपाका उद्धव थापाले शपथ लिनु भएको छ। जमर कटेलले हिजो 70 जना सांसदको हस्ताक्षर सहित दाबी पेश गर्नुभएको थियो। उहाँले माघ 3 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। यसैबीच गण्डकी प्रदेश मुख्यमन्त्री खगराज अधिकारीले शुक्रबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। हिजो शपथ ग्रहण गर्नुभएका अधिकारीले शुक्रबार विश्वासका लागि प्रदेशसभा बैठकमा प्रस्ताव गर्ने मन्त्री हरिबहादुर चौहानले बताउनुभयो। 33 सांसदको समर्थनमा हिजो अधिकारी मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। यस्तै लुम्बिनी प्रदेशमा मुख्य सत्तारूढ दल एमाले र माओवादी केन्द्रबीच सरकार सञ्चालनको विषयमा सहमति नहुँदा एमालेका संसदीय दलका नेता लीला गिरीले दाबी पेश गर्ने भनिएको कार्यक्रम अन्यलमा परेको छ। मुख्यमन्त्रीका लागि 52 सांसदको समर्थन सहित दाबी प्रस्तुत गर्ने भनिए पनि आलो पालो मुख्यमन्त्री बन्ने विषय नमिलेपछि भोलिलाई सारिएको छ। प्रदेश प्रमुखले भोलि अपराह्नसम्मको समय दिनुभएको छ। 87 सदस्यीय प्रदेशसभा सरकार गठनका लागि 44 सांसद आवश्यक पर्दछ। यसैबीच प्रदेश 1 मा सभामुखमा माओवादी केन्द्रका बाबुराम गौतमले उम्मेदवारी दर्ता गराउनु भएको छ। सभामुखको निर्वाचन बिहिबार बिहान 11 बजे तोकिएको छ। ओखलढुङ्गा 1-2 बाट प्रदेश सभामा निर्वाचित गौतमले सत्तारूढ गठबन्धनको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको हो। कान्तिपुर डायरीमा अब सिन्धोली डायरीको पालो।
सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने कामको प्रगति लक्ष्य भन्दा बढी भएको छ। बहुउद्देश्यीय सो आयोजनाको 2200 मिटर सुरुङ निर्माण सम्पन्न भएको सुनकोशी मरिन डाइभर्सन आयोजनाले जनाएको छ। गत असोज 30 गतेबाट टनेल बोरिङ मेसिन TBM बाट सुरुङ खन्न सुरु गरिएको थियो। आयोजनाका प्रमुख मित्र बरालका अनुसार अहिलेको गतिमा काम भएमा सुरुङ निर्माण कार्य तोकिएको 22 महिनाको अवधि अगावै सम्पन्न हुनेछ। चिसो बढेपछि फिक्कल गाउँपालिकाको काउले स्थित कक्षा 8 सम्म पढाइ हुने आधारभूत विद्यालयमा सदरमुकामको भगवती अंग्रेजी माविले न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको छ। जाडो समयमा विद्यार्थीहरूको उपस्थिति कम हुन थालेपछि भगवती माविले सो सामग्री सहयोग गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन बहादुर आलेले बताउनुभयो। सो स्थानका विद्यार्थीहरू माध्यमिक तहको विद्यालय गाउँमा नहुँदा कतिपयले कक्षा 8 पछि पढाइ रोक्ने गरेका छन्। शहरी विकास तथा भवन कार्यालय सिन्धुली र रामेछापमा 70 वटा विकास निर्माणका योजनाहरू सञ्चालनमा छन्। संघीय सरकारको सशस्त्र अनुदान र बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा विकास निर्माणका योजना सञ्चालन गरिएको कार्यालयले जनाएको छ। विकास निर्माणका योजना सञ्चालन गर्न यो वर्ष स्वीकृत 26 करोड बजेट मध्ये 4 करोड 2 लाख रुपियाँ खर्च भएको कार्यालय प्रमुख दुर्गा प्रसाद घिमिरेले बताउनु भयो। सञ्चालित योजना मध्ये 50 लाख माथिका 11 वटा रहेका छन्। शिक्षण विधिलाई प्रविधि मैत्री बनाउन सिन्धुलीको कमलामाई नगरपालिकाले युट्युबबाट पठन पाठनको सुरुवात गरेको छ। दक्षिण कोरियाको छिन्चु विश्वविद्यालयका प्राध्यापकले उपकरण सहयोग गरेपछि शिक्षकलाई तालिम दिएर शिक्षण विधिलाई युट्युबको माध्यमबाट पठन पाठनको थालनी भएको हो। नगरपालिकाको शिक्षा शाखामा अत्याधुनिक स्टुडियो तयार गरेर विज्ञान, गणित, नेपाली र अंग्रेजी विषयको पढाइलाई रेकर्ड गरी युट्युबको माध्यमबाट विद्यार्थीले अध्ययन गर्न सक्ने नगर प्रमुख उपेन्द्र पोखरेलले जानकारी दिनुभयो। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल ओइल निगमले अबको 2 वर्षभित्र भारतबाट पाइपलाइन मार्फत पेट्रोल ल्याउने तयारी भइरहेको जनाएको छ। निगमको 52औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा निगमका कार्यकारी निर्देशक उमेश थानीले अबको 2 वर्षभित्र भारतबाट पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउने तयारी भएको बताउनुभयो। उहाँले आवश्यक अन्य पूर्वाधारको निर्माण सम्पन्न गरी अबको 2 वर्षभित्र पाइपलाइनबाट पेट्रोल समेत ल्याउनका लागि इन्डियन ओइल कर्पोरेसनसँग नियमित छलफल तथा प्राविधिक अनुभव आदान प्रदानको कार्यलाई तीव्रता दिएको बताउनु भएको छ। हाल भारतको मोतिहारीदेखि 12 को अमलेखगञ्जसम्म पाइपलाइन मार्फत डिजेल आयात भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले चिनिया यात्रुहरूमा कोभिड प्रतिबन्धको बदलामा दक्षिण कोरिया र जापानका नागरिकमाथि छोटो अवधिको भिसा जारी गर्न बन्द गरेको छ। सोल स्थित बेजिङको दूतावासले पर्यटकको रूपमा चीन प्रवेश गर्ने दक्षिण कोरियालीहरूको भिसा निलम्बन गरिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। चीनले आफ्ना नागरिकहरूमाथि भेदभावपूर्ण प्रवेश प्रतिबन्धहरू नहटेसम्म कायम रहने जनाएको छ। गत हप्ता दक्षिण कोरियाले चीनबाट आउनेहरूका लागि पर्यटक भिसा जारी गर्न बन्द गरेको थियो। दक्षिण कोरियाको सो कदमलाई चिनिया विदेश मन्त्रालयले अवैज्ञानिक भन्दै निन्दा गरेको थियो। चीनको पछिल्लो कदमप्रति प्रतिक्रिया जनाउँदै दक्षिण कोरियाको विदेश मन्त्रालयले चीनमाथि लगाइएको प्रतिबन्ध वैज्ञानिक र वस्तुनिष्ठ प्रमाणका आधारमा रहेको जनाएको छ। कोरिया युनिभर्सिटीका संक्रामक रोग विशेषज्ञ प्रोफेसर किम ओ जोले चीनमा नयाँ भेरिएन्टको अनुगमनका बारेमा पारदर्शिता नभएको र नयाँ भेरिएन्ट आए विश्वका लागि खतरा हुने उल्लेख गर्नुभयो। अब खेल प्रसङ्ग। नेपाल T20 लिग क्रिकेटको उपाधिका लागि विराटनगर सुपर किङ्स लुम्बिनी अल स्टार्स बीच प्रतिस्पर्धा हुने भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जनकपुर रोयल्सलाई 39 रनले हराउँदै विराटनगरले लुम्बिनीसँगको उपाधि भेट पक्का गरेको हो। उपाधिका लागि लुम्बिनी र विराटनगर बीच भोलि मध्याह 12 बजे खेल हुनेछ। आज भएको खेलमा विराटनगरले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 176 रन बनाएको थियो। इलिमिनेटरमा काठमाडौँ नाइट्सलाई पराजित गरेको विराटनगरले क्वालिफायरमा जनकपुरलाई हराउँदै फाइनलमा स्थान बनाएको हो। प्रतियोगितामा 6 टिमको सहभागिता छ।
र शहीद स्मारक बी डिभिजन लिग यही चैत 15 गतेबाट हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र लिगमा सहभागी टोलीबीच आज बसेको बैठकले चैत 15 गतेबाट लिग गर्ने सहमति भएको हो। सिंगल राउन्ड रोबिनका आधारमा हुने लिगको तयारी खर्च बापत क्लबहरूले 14,50,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। लिगमा 14 टोलीको सहभागिता रहनेछ। एन्फाले माघ 29 गतेसम्म टिम तथा चैत 7 सम्ममा खेलाडी दर्ता गरिसक्नुपर्ने जनाएको छ। प्रत्येक टोलीले 20 खेलाडी राख्न पाउनेछन्। लिग विजेताले 15 लाख, उपविजेताले 10 लाख रुपियाँ तथा तेस्रो हुनेले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हौस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।